यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल सिन्हाबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नेकपा एमालेको अवरोधका कारण प्रतिनिधि सभाको हिजोको बैठक स्थगित। सुन तस्करी छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न माग। भ्रष्टाचार नियन्त्रणका लागि सरकारले चालेको कदममा समर्थन गर्ने नेपाली कांग्रेस केन्द्रीय कार्यसमिति बैठकको निर्णय। आगामी मक्सिर 11 देखि 13 गतेसम्म महासमिति बैठक गर्ने र भारतको मणिपुर राज्यमा भएको हिंसाका कारण उत्पन्न गतिरोधका बीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संसदमा अविश्वास प्रस्तावको सामना गर्नुपर्ने। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण प्रतिनिधि सभाको हिजोको बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। एमालेका सांसदहरूले त्रिभुवन विमानस्थलबाट भएको सुन तस्करीको सत्य तथ्य छानबिन गर्न उच्च स्तरीय समितिको गठन गर्नुपर्ने, गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने लगायतका माग राख्दै नाराबाजी गरेपछि बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको हो। यसअघि बैठकको शुरूमा आकस्मिक समय लिएर बोल्ने सांसदहरूले सुन तस्करी लगायत विभिन्न समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। बैठकको शुरूमा समय लिएर बोल्दै विपक्षी दलका सांसदहरूले सरकारका जिम्मेवार मन्त्री तथा उच्च अधिकारीको संरक्षणमा सुन तस्कर भएको आरोप लगाउँदै नैतिकताका आधारमा गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा दिनुपर्ने माग गर्नुभयो। सांसदहरूले भेब, मोटर पार्ट्स लगायतका वस्तुको हवाई मार्ग मार्फत अस्वाभाविक आयात भएको देखिएको र त्यसमा समेत सुन तस्करी भएको आशंका भएकाले सबैको एकमुष्ट छानबिन गर्न माग गर्नुभयो। प्रतिनिधि सभामा अन्तर्राष्ट्रिय विमानस्थलबाट 100 किलो सुन बरामद भएको विषयमा जरूरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता भएको छ। प्रतिनिधि सभाको हिजोको बैठक बस्नु पूर्व राष्ट्रिय स्वतन्त्र पार्टीले विमानस्थल भन्सारबाट भएको सुन तस्करी काण्डका विषयमा संसदमा छलफल र सरकारको जवाफ माग गर्दै जरूरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरेको हो। प्रस्तावमा अवैध सुन आयात प्रकरणको विस्तृत छानबिन गर्न, भन्सार भित्रबाट नै भएका तस्करी रोक्न सरकारले बनाएको योजना र सरकारले बरामद गरेको सुनको प्रयोग के कसरी हुन्छ भन्ने विषयमा जवाफ माग गरिएको छ। जरूरी सार्वजनिक महत्वको प्रस्ताव र समर्थक गरेर 20 जना सांसदको हस्ताक्षर रासोपाले बुझाएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले आगामी मक्सिरमा पार्टीको महासमिति बैठक गर्ने भएको छ। कांग्रेस केन्द्रीय कार्य समितिको एक सातासम्म चलेको बैठकले पार्टीको महासमिति बैठक मक्सिरको 11, 12 र 13 गते काठमाडौँमा गर्ने प्रस्ताव गरेको हो। पार्टीको केन्द्रीय कार्यालय सानेपामा हिजो समापन भएको केन्द्रीय कार्य समितिको बैठकमा पार्टी महामन्त्री विश्वप्रकाश शर्माले नीति अधिवेशन मार्फत गर्ने भनिएको काम गर्ने गरी महासमिति बैठक बोलाइएको बताउनुभयो। नेपाली कांग्रेसको 2078 मक्सिरमा सम्पन्न 14औं महाधिवेशनले नीति अधिवेशन गर्ने निर्णय गरेको भए पनि पार्टीको विधानमा नीति अधिवेशन सम्बन्धी व्यवस्था नरहँदा महासमिति बैठक बोलाइएको नेपाली कांग्रेसले जनाएको छ। यस्तै बैठकले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि सरकारले थालेको कदममा समर्थन गर्ने निर्णय पनि गरेको छ। बैठकले भूटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ पर्नुभएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको सवालमा कुनै निर्णय नलिएपछि महामन्त्री गगन थापाले भने बैठकमा फरक मत राख्नुभयो। नेकपा एकीकृत समाजवादीले मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी सम्झौता कार्यान्वयनको अवस्थाबारे सरकारसँग जवाफ माग्ने भएको छ। हालै सम्पन्न सचिवालय बैठकले गरेका निर्णय हिजो सार्वजनिक गर्दै पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले एमसीसी सम्झौता कार्यान्वयनको अवस्थाबारे सरकारसँग प्रष्ट जवाफ माग गर्ने जानकारी दिनुभयो। व्याख्यात्मक अवस्था घोषणा कार्यान्वयनका लागि संसदीय अनुगमन समितिको पहल गर्ने समाजवादी मोर्चाका दलबीच मत भिन्नता भए पनि साझा बुदामा सहमति जनाउने मोर्चाको कार्यनीति योजनाका विषयमा पार्टी पंक्तिलाई प्रष्ट पार्ने पार्टीले निर्णय गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले तोकिएको समय सीमा अनुसार चालू आर्थिक वर्ष 2080-81 को बजेट कार्यान्वयन गर्न नेपाल सरकारका सचिवहरूलाई निर्देशन दिनु भएको छ। अर्थ मन्त्रालयले हिजो आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री महतले 15 साउनदेखि समय सीमा अनुसार बजेट कार्यान्वयनलाई प्राथमिकता दिन निर्देशन दिनु भएको हो। अर्थमन्त्री महतले विस्तृत
परियोजना प्रतिवेदन डीपीआर तयार भइसकेका आयोजनाको मात्र अहिले ठेक्का प्रक्रिया अगाडि बढ़ाउन निर्देशन दिनुभयो। अर्थमन्त्री महतले कतिपय दायित्व सिर्जना भए पनि सरकारले तिर्न नसकेको स्वीकार गर्दै उहाँले ठेक्का लागिसकेको आयोजनाको ठेकेदारले दिएको बिल 1 महिनाभित्र अर्थ मन्त्रालयमा ल्याउन समेत निर्देशन दिनुभयो। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 22 जनामाथि अनुसन्धान गर्न प्रहरीले थप 5 दिनको समय पाएको छ। उनीहरूलाई हिजो जिल्ला अदालत काठमाडौँमा पेश गरिएकोमा अदालतले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न समय दिएको सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यले जानकारी दिनुभयो। सीआईबीले उनीहरूसँग अहिले बयान लिने काम जारी राखेको छ। कृत्य तथा संगठित रूपमा सरकारी जग्गा हिनामिना गरेको आरोपमा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाट भेटेनी सुपर मार्केटका संचालक मिनबहादुर गुरूङ, पूर्व कर्मचारी धर्मप्रसाद गौतम र गोपाल कार्की लगायत 22 जना पक्राउ परेका थिए। विक्रमसम्म 2049 देखि 2069 सम्ममा सरकारको स्वामित्वमा रहेको बालुवाटार स्थित ललिता निवासको जग्गा विभिन्न व्यक्तिका नाममा नामसारी भएको फेला परेपछि सीआईबीले अनुसन्धान गरिरहेको छ। सर्वोच्च अदालतले कोशी प्रदेश सरकार गठन विरूद्ध परेको रिट निवेदनमाथिको सुनवाई हिजो पनि हेर्दैमा राखेको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा, डाक्टर आनन्द मोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको पूर्ण इजलासले हिजो समय अभाव भएपछि हेर्दैमा राखेको हो। रिट निवेदनमाथिको बहस सकिएर लिखित जवाब समेत आइसकेको छ। अन्तिम आदेशका लागि हिजो समय अभाव भएपछि मुद्दालाई हेर्दैमा राखिएको थियो। सर्वोच्च अदालतकै संयुक्त इजलासले जटिल कानूनी प्रश्न समावेश भएको भन्दै पूर्ण इजलासमा पठाउन आदेश दिएपछि कोशी प्रदेश सरकार गठन विरूद्ध परेको रिट निवेदन पूर्ण इजलासमा सुनाई भइरहेको हो। गत असार 21 गते कोशी प्रदेशमा उद्धव थापालाई मुख्यमन्त्री नियुक्ति गर्न गरिएको दावीमा सभामुख बाबुराम गौतमले हस्ताक्षर गरेपछि एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले असार 22 गते सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको थियो। राष्ट्रिय सभाका सांसदहरूले सिंहदरबार स्थित पुरानो संसद भवनलाई जतिसक्दो छिटो पुरानै शैलीमा पुनर्निर्माण गरिनुपर्नेमा जोड़ दिनु भएको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको संसद सचिवालय सिंहदरबारमा हिजो बसेको बैठकमा सांसदहरूले 100 वर्षको इतिहास बोकेको ग्यालरी बैठकलाई पुनर्निर्माण गरी संग्रहालयका रूपमा विकास गर्न सुझाव दिनुभएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले विद्युतीय व्यापार विधेयकले व्यापारी र उपभोक्ता दुवै बीच विश्वासको सम्बन्ध स्थापित गर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको हिजोको बैठकमा विद्युतीय व्यापार विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा मन्त्री रिजालले ई कमर्सको माध्यमबाट सुरक्षित कारोबारका लागि सेवा प्रदायक र उपभोक्तालाई विश्वस्त बनाउने बताउनु भएको हो। मन्त्री रिजालले कारोबारमा व्यवसायमा उत्पादक र उपभोक्ता दुवै ठगी हुने वा ठग्ने प्रवृत्तिलाई विधेयकले नियमन गर्ने र सबैको हितलाई समेट्ने बताउनुभयो। रेडियो नेपालबाट अहिले बिहान 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। रेडियो नेपाल अब मोबाइल एपमा पनि। रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री रेडियो नेपाल मोबाइल एप डाउनलोड गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
अब बाँकी समाचार। राजस्व अनुसन्धान विभागको टोलीले काठमाडौँको 16 खुट्टे स्थित रेडी ट्रेडको गोदाममा हिजो छापा मारेको छ। गोदाममा छापा मारेर विभागले केही कार्टुन ब्रेक शू बरामद गरेको विभागका महानिर्देशक नवराज ढुंगानाले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको मणिपुर राज्यमा भएको हिंसाका कारण उत्पन्न गतिरोधका बीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संसदमा अविश्वासको प्रस्तावको सामना गर्नुपर्ने भएको छ। भारतीय कांग्रेस पार्टीका सांसद गौरव गगोईले विपक्षी नेताहरूले प्रधानमन्त्री मोदीलाई मणिपुर बारे बोल्न बाध्य पार्न प्रधानमन्त्री विरूद्ध अविश्वासको प्रस्ताव बुधबार दर्ता गराएको बताउनुभयो। विपक्षीहरूले उक्त राज्यमा देखिएको जातीय द्वन्द्व बारे प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुपर्ने माग गरिरहेका छन्। अब मौसम सम्बन्धी जानकारी। आज देशभर सामान्य बदलिरही पहाड़ी भागका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने र बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नेकपा एमालेको अवरोधका कारण प्रतिनिधि सभाको हिजोको बैठक स्थगित। सुन तस्करी छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न माग। भ्रष्टाचार नियन्त्रणका लागि सरकारले चालेको कदममा समर्थन गर्ने नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठकको निर्णय। आगामी मक्सिर 11 देखि 13 गतेसम्म महासमिति बैठक गर्ने र भारतको मणिपुर राज्यमा भएको हिंसाका कारण उत्पन्न गतिरोधका बीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संसदमा अविश्वासको प्रस्तावको सामना गर्नुपर्ने। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।